नमस्कार स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईँहरूको माझमा अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय मृगौला मानव शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो मृगौला नभएमा मानिसको जीवन सम्भव छैन त्यसैले मृगौलाबारे सचेत हुन आवश्यक छ पछिल्लो समयमा मृगौला रोगीको सङ्ख्या पनि अत्याधिक मात्रामा बढिरहेको छ त्यसैले मृगौला संरक्षणको लागि के कस्ता बानी हामीले बसाल्नु हुँदैन अर्थात् के काम हामीले गर्नु हुँदैन यस विषयमा आज हामी चर्चा गर्दैछौँ सुरुमा पिसाब रोक्नु यदि तपाईँले पिसाब रोकेर राख्ने बानी तपाईँको छ भने यसो नगर्नुहोस् पिसाबलाई रोकेर राख्दा मूत्र थैली भरिन सक्छ र परिवर्तन हुन पाउँदैन जसका कारण पिसाब मृगौलातर्फ फर्किन्छ र पिसाबमा यस्ता ब्याक्टेरिया हुन्छन् जुन मृगौलाका लागि अत्यन्तै खतरनाक मानिन्छ त्यस्तै तपाईँले पानी कम या बढी पिउनु पनि हुँदैन यदि दिनमा तपाईँ करिब 8-10 ग्लास मात्रै पानी पिउन आवश्यक हुन्छ योभन्दा कम तपाईँले पानी पिउनु भयो अर्थात् योभन्दा बढी तपाईँले पानी पिउनु भयो भने यो पनि मृगौलाको लागि एकदमै खतरनाक हुनेछ कम पानी पिउँदा शरीरमा जम्मा भएको टक्सिन्सले मृगौलाको क्रियाकलापमा असर पुर्याउँछ र आवश्यक भन्दा बढी पानी भयो भने मृगौलामा दबाव सृजना हुन्छ र यसले सिधै मृगौलामा असर पर्न जान्छ अर्को छ मासुको अत्याधिक सेवन यदि तपाईँ मासुमा शौखिन हुनुहुन्छ अर्थात् तपाईँ एकदमै धेरै मासु खानुहुन्छ भने मृगौलाको लागि त्यो एकदमै खतरनाक हुनेछ मासुमा अत्याधिक प्रोटिन हुन्छ जसले शरीरमा प्रोटिनको मात्रा बढी भएर मृगौलामा मोटा बोलियकको चाप पनि बढ्दै जान्छ जसले मृगौलालाई ड्यामेज गराउन सक्छ त्यसैले तपाईँ आजकै मितिबाट अत्याधिक मासु सेवन छोडिदिनु होला त्यस्तै अर्को छ धेरै खानु यदि तपाईँ सामान्य मानिसभन्दा अलि बढी नै खानुहुन्छ भने तपाईँले विचार गर्नुपर्ने दिन आएको छ किनभने तपाईँ जति धेरै खानुहुन्छ तपाईँको शरीर पनि उति नै बद्दा हुँदै जान्छ अर्थात् मोटो हुँदै जान्छ मोटो मानिसको मृगौला फेल हुने सम्भावना अत्यन्तै बढी हुन्छ त्यसैले तपाईँले धेरै नखानुहोला किनभने तपाईँले धेरै खाँदा तपाईँको शरीर मोटो हुन्छ तपाईँको तौल वृद्धि हुन्छ अनावश्यक वसो तपाईँको शरीरमा थपिनेछ र यी यस्ता कारणले तपाईँको किडनीमा समस्या हुन जान्छ अर्थात् तपाईँको मृगौला फेल हुन्छ त्यसैले तपाईँ ठिक्क खानुहोला धेरै नखानुहोला अर्को छ नुनको प्रयोग यदि तपाईँ बढी नुन खाने बानी छ भने त्यो आजैका मितिबाट हटाउनुहोस् किनकि यसले सिधै मृगौलामा असर पार्छ नुनमा भएको सोडियमले रक्तचापलाई बढाउँछ जुन मृगौला खराबीको एक मुख्य कारण बन्न जान्छ त्यसैले तपाईँ ठिक्क नुन खानुहोला धेरै नुन नखानुहोला अनावश्यक औषधि यदि तपाईँले अलिअलि बिरामी हुँदैमा अर्थात् शरीरमा केही लक्षण देखिँदैमा तपाईँ औषधि खाइहाल्ने तपाईँको बानी छ भने त्यो आजैका मितिबाट छोड्नुहोला किनभने कतिपयको शरीरमा देखा पर्ने ससाना समस्यामा पनि तपाईँ हामी एन्टिबायोटिक या पेन किलर्सको प्रयोग गर्छौँ जुन स्वास्थ्यको लागि एकदमै खतरनाक हो अर्थात् भनौँ मृगौलाको लागि झन् एकदमै बढी खतरनाक हो अत्याधिक यस्ता औषधिको सेवनले मृगौलामा असर पर्न जान्छ र डक्टरको सल्लाह अनुसार मात्र तपाईँले औषधि सेवन गर्नुहोला यसरी जथाभावी औषधि सेवन नगर्नुहोला अर्को छ धुम्रपान यदि तपाईँ चुरोट र बिँडीको लतमा फस्नु भएको छ भने तपाईँ यो बुझ्नुहोस् कि तपाईँ आफ्नो मृगौला फेल गराउँदै हुनुहुन्छ किनभने चुरोट र बिँडीको प्रयोगले शरीरमा टक्सिन्स जम्मा हुन जान्छ जसले मृगौला फेल गराउन मद्दत गर्छ यस्ता अम्लका कारण रक्तचाप समेत वृद्धि हुन्छ जुन मृगौला फेल गराउनको लागि अर्को महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ त्यसैले आजका मितिबाट तपाईँ चुरोट बिँडी लगायतका सुर्तिजन्य पदार्थहरू सेवन नगर्नुहोला अर्को छ इन्फेक्सनको हेल्थ चेक नै यदि तपाईँ जाडो मौसममा रुगा खोकी टन्सिल जस्ता समस्या हुन्छन् जसका कारण पोस्ट इन्फेक्टिभ ग्लोमेरुलोनेफ्राइटिस जस्ता रोग समेत तपाईँलाई लाग्न सक्छ सो रोगको ब्याक्टेरियाले मृगौलामा सिधै असर गर्छ र तपाईँको मृगौला फेल गराइदिन्छ त्यसैले त्यस्ता
इन्फेक्सनहरू तपाईँ हेल्थ चेक नै नगर्नुहोला, डाक्टरको सल्लाह अनुसार उपचार गर्नुहोला। अर्को छ पर्याप्त नसुत्नु। तपाईँ कति घन्टा सुत्नुहुन्छ? यदि 8 घन्टा भन्दा तपाईँ कम सुत्नुहुन्छ भने तपाईँमा उच्च रक्तचाप र मुटु रोगको सम्भावना बढी हुन्छ। तपाईँ नियमित रूपमा कम्तीमा पनि 7-8 घन्टा तपाईँ सुत्नै पर्ने हुन्छ। यदि नियमित रूपमा तपाईँ यसरी सुत्नु हुँदैन भने तपाईँलाई मुटुको समस्या हुन्छ, जसले मृगौला डिजिज गराउन निकै ठुलो भूमिका खेल्दछ। त्यसैले तपाईँ आजको मितिबाट त्यस्तो बानी छ भने तपाईँ उक्त बानी छोड्ने प्रयास गर्नुहोला र पर्याप्त निदाउने प्रयास गर्नुहोला, सुत्नुहोला तपाईँ। अर्को छ बढी पेय पदार्थ। तपाईँ बढी कोल्ड ड्रिङ्क्स वा सोडा पानी पिउनुहुन्छ भने पनि तपाईँ मृगौला फेल गराउँदै हुनुहुन्छ। यस्ता कोल्ड ड्रिङ्क्स र सोडा पानी मृगौलाको लागि अत्यन्तै हानिकारक छ। यस्ता पेय पदार्थमा अर्थोफोस्फोरिक एसिड हुन्छ। यो एसिडले मृगौला डिजिजको सम्भावना मात्र बढाउँदैन, फेल समेत गराउँछ। त्यसैले यस्ता पेय पदार्थबाट टाढा बस्नुहोला। यी त थिए मृगौला फेल बनाउने तत्त्वहरू। यस्ता तत्त्व तपाईँ हाम्रै पानीले निर्धारण गर्दछ। त्यसैले यी यस्ता बानीहरू छोड्नुहोस् र आफ्नो मृगौलालाई जोगाएर राख्नुहोस्। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।